नेपालमा कोरोना संक्रमितको शव पहिलोपल्ट धार्मिक संस्कार अनुसार जलाइएको छ। यस सम्बन्धी विस्तृत रिपोर्ट। दर्शकबिन नमस्कार, म जनक थापा मगर आज पनि म एउटा विशेष रिपोर्टका साथ उपस्थित भएको छु। कोरोना संक्रमणका कारण मृत्यु भएकी विराटनगर महानगरपालिका 11 की 44 वर्षीय महिलाको शव धार्मिक परम्परा अनुसार जलाइएको छ। संक्रमितको मृत्यु हुँदा चिता बनाएर शव जलाइएको यो नै पहिलो घटना हो। संक्रमितको मृत्यु भएमा यसअघि शव नेपाली सेनाको टोलीले लगेर खाल्टो खन्दै पुरेर व्यवस्थापन गर्ने गरेको थियो, तर महिलाको शव भने विराटनगरकै सिङ्गिया घाटमा जलाइएको हो। सामान्य अवस्थामा मृत्यु भएकाको अन्त्येष्टि गर्ने स्थान भन्दा केही पर संक्रमित महिलाको शवको दाह संस्कार परिवारका सदस्य आफन्त र नातेदारको उपस्थितिमा भएको हो। जिल्ला स्तरीय कोरोना क्राइसिस म्यानेजमेन्ट सेन्टरबाटै निर्णय गरेर संक्रमितको शव जलाउन परिवारलाई अनुमति दिइएको मोरङका सहायक प्रमुख जिल्ला अधिकारी मुकेश केसरीले जानकारी दिए। उनका अनुसार कोभिड-19 मृत्यु भएका व्यक्तिको शव व्यवस्थापन सम्बन्धी संक्षिप्त कार्यविधि 2076 आधार मानेर मृतकका परिवारले दाह संस्कार गर्न पाउनुपर्ने माग राख्दै निवेदन दिएपछि संक्रमितको शव परिवारलाई जलाउन दिने निर्णय गरिएको हो। कुनै संक्रमितको मृत्यु हुँदा आफन्तले धार्मिक परम्परा अनुसार दाह संस्कार गर्न चाहेमा स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पूरा गरेर सजगता अप्नाउँदै नेपाली सेनाको सहयोग र व्यवस्थापनमा शवको अन्त्येष्टि गर्न पाउने कुरा कार्यविधिमा उल्लेख रहेको केसीको भनाइ छ। संक्रमितको दाह संस्कारमा सहभागी हुने परिवारका सदस्य आफन्त एवं नातेदारले पीपीई लगाएको हुनुपर्ने, 10 जना भन्दा बढी मलामी सहभागी हुन नपाइने, अन्तिम संस्कारबाट फर्किएपछि क्वारेन्टाइनमा बस्नुपर्ने, शव नजिक गएर छुन वा चलाउन नपाइने र शव व्यवस्थापनका लागि आवश्यक सबै कुरा परिवारले मिलाउनु पर्ने नियम रहेको उनको भनाइ छ। सबै नियम पूरा गर्दै परिवार र आफन्तले संक्रमित महिलाको शवको दाह संस्कार गरेको सहायक प्रमुख जिल्ला अधिकारी केसरीले बताए। कसैको धार्मिक परम्परा र संस्कारमा ठेस पुर्याउने कुरा भएन। उनले भने त्यही भएर परिवारको माग बमोजिम कार्यविधिलाई आधार मानेर नियम अनुसार शव जलाउन दिने निर्णय गरिएको हो। उच्च अदालत विराटनगरले कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएका व्यक्तिका परिवारका सदस्य आफन्त वा नातेदारलाई अन्तिम संस्कारमा उपस्थित गराउन सोमबार अन्तरिम आदेश जारी गरेको थियो। मुख्य न्यायाधीश दिलप्रसाद श्रेष्ठ र प्रेमराज कार्कीको संयुक्त इजलासले जारी गरेको आदेशमा भनिएको छ, उपचारको क्रममा कुनै संक्रमितको मृत्यु भएमा दाह संस्कारमा आफन्त वा नातेदारको उपस्थिति हुने अधिकार रहने हुँदा आवश्यक सुरक्षाको मापदण्डको अधीनमा रही दाह संस्कारमा उपस्थित हुने वातावरण मिलाउनु। सहायक प्रजीय केसरीले शव व्यवस्थापन कार्यविधिसँगै अदालतको आदेशले पनि दाह संस्कार गर्न चाहने परिवारका सदस्यलाई शव जिम्मा लगाउन बाटो खुल्ला गरेको बताए। उनका अनुसार मृत्यु भएको अस्पतालबाट उठाएर शव नेपाली सेनाको टोलीले घाटसम्म पुर्याएको थियो। यसअघि परिवारका सदस्य र आफन्तले जलाउनका लागि घाटमा चिता बनाएर ठिक्क पारिसकेका थिए। सेनाको टोलीले चितामा लगेर सुरक्षित हिसाबले शव राखिदिएसँगै मृतकका श्रीमानले दागबत्ती दिएर दाह संस्कार सुरु गरिएको थियो। शव चितामा राखिदिएपछि सेनाको टोली फर्किएको थियो भने मलामी गएका आफन्त शव जलिसकेपछि फर्किए। दाह संस्कारमा उपस्थित एक आफन्तले संक्रमितको शव व्यवस्थापन आवश्यक सबै सावधानी अप्नाइएको बताए। चिता हामीले बनाएका हौ, सेनाले ल्याएर शव राखिदियो। उनले भने सबै सावधानी अप्नाएर दाह संस्कार गरियो, अब हामी सबै 2 साता क्वारेन्टाइनमा बस्छौ। आफूहरूले धार्मिक संस्कार अनुसार शवको अन्त्येष्टि गर्ने इच्छा व्यक्त गरेपछि प्रशासनले सहयोग गरेको उनको भनाइ छ। उनले दाह संस्कार गर्नु अघि र पछि सेनिटाइज गर्ने लगायत स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड सबै पालना गरिएको बताए। मोरङको बुढीगङ्गा गाउँपालिका 2 स्थित टङ्की सिनबारीमा रहेको विराट शिक्षण अस्पतालमा उपचारका क्रममा मंगलबार राति 8 बजेतिर श्रेष्ठ थर्की महिलाको मृत्यु भएको हो। श्वासप्रश्वास समस्या भएपछि विराटनगर 15 मिल्स एरिया घर भएर विराटनगर 11 मैतीमा बस्दै आएका महिलालाई दिउँसो उपचारका लागि अस्पताल भर्ना गरिएको थियो। कुशी अस्पतालको प्रयोगशालामा गरिएको पीसीआर परीक्षण रिपोर्टमा महिलाको मृत्यु हुनुभन्दा केही बेर अघि मात्रै पोजिटिभ आएको शिक्षण अस्पतालका प्रशासन प्रमुख सुधीर राठौरले बताए। दर्शकबिन, सरकारको आधिकारिक तथ्याङ्क अनुसार नेपालमा हाल कुल 34,418 जना मानिस संक्रमित भएका छन्। तीमध्ये 19,504 जना निको भएका छन् भने मृत्यु हुनेको संख्या 175 पुगेको छ। आज मात्रै नेपालमा कोरोनाबाट 11 जनाको मृत्यु भएको छ। त्यसै गरी 885 जना संक्रमित थपिएका छन्। कोरोनाबाट यति धेरै संख्यामा मृत्यु भएको आज दोस्रो दिन हो। यसअघि पनि भदौ 4 गते 11 जनाको मृत्यु भएको थियो। विश्वको तथ्याङ्कलाई हेर्ने हो भने हालसम्म विश्वमा 2,41,51,526 जना कोरोनाबाट संक्रमित भएका छन्। त्यसै गरी निको हुनेको संख्या 1,66,79,719 जना रहेका छन् भने मृत्यु हुनेको संख्या 825,291 रहेका छन्। दर्शकबिन, यो कोरोनाको अवधिमा सुरक्षित बस्नुहोला, अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किनुहोला भन्दै र कोरोना सम्बन्धी विशेष भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।